विराटनगरका 3जना धनी मान्छे कन्याम पुगे टिकटक बनाउन। यी 3जना नारी टिकटक 360 मा टिकटक बनाउने अरे। हो बेबो हो। अब यिनीहरूको यो सुट देखेर मेरो फोनको केही काम रहेन, त्यही भएर मैले आफ्नो फोन चाहिँ यो हाम्रो थुतुन रानीलाई यो फोन दिइसके। फोन लिइसके पछाडि यिनीहरूले मलाई किडन्याप गरेर फिक्कल बजार किडन्याप गरेर ल्याइसके। यिनीहरूलाई म माथि दया लागेर मलाई कफी खाने भनेर सोधेछन्। कफीको बाहना दिएर मसँग यिनीहरूले विभिन्न किसिमको फोटो सुट र भिडियो सुट गराउन लगाए। मलाई चाहिँ कफी खुवाएर फकाए, तर आफू चाहिँ भने कोची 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 यस्तो मिठो थकाली खाना थापा होटल भन्ने ठाउँमा खाएछन्। आफू यति मिठो भात खाँदै जाँदा म माथि दया लागेर निर्दयहरू एकैछिनमा पुरै पित्तलको थाललाई सुनको जस्तो टल्किने गरे पुरै भात च्वाट पारेछन्। एकजना भने पछाडि त भात थप्पेको थप्पे। लुती मान्छे धेरै खान्छन् हो रहेछन्, तर र लास्टमा एकजना त खाएर पचाइवरी पनि आउनु भएछन्। उहाँको त कुरै के गर्नु, बाप्रे। डाइटिङको नाममा स्क्याम।